कपडा चाहिँ महँगो छ, झन्डा चाहिँ सस्तो सस्तो खोज्न आउँछ के। दलहरू नै अहिले डिजिटलतिर गए होइन, त्यसपछि निर्वाचन आयोगले नै अलिक टाइट टाइट गरेका छ। पहिला चाहिँ अब कलर पनि छाप्नु पाइन्थ्यो, पोस्टरहरू टन्नै छाप्नु पाइन्थ्यो, पोस्टरहरू छाप्दा भ्याइ नभ्याइ नै हुन्थ्यो, रात दिन काम गरिन्थ्यो, भ्याइ नभ्याइ हुन्थ्यो। अहिले चाहिँ अलिक कम भइरहेछ। नबोक्नु नपाइने, मान्छे भेला गर्न नपाइने, त्यो भनेकोले हामी चाहिँ अलिकति पीडित छौँ अहिले, किन नेताहरूले सामान लानु भएन। मलाई लाग्छ एक त निर्वाचन आयोगको आचार संहिता र दोस्रो कुरो गठबन्धन, दुईवटा कारणले चाहिँ हामी चाहिँ पीडित भयौँ भन्ने चाहिँ लागेको छ मलाई चाहिँ। गठबन्धन भएको कारणले तपाईँ अहिले पनि जोइन्ट झन्डा उहाँहरू खोज्दै हुन्छ, 1000 पिस लाने मान्छेले 100 पिस मात्रै लान्छु भन्दै हुनुहुन्छ। अब तपाईँ आफै भन्नुहोस् न, उहाँले 10,000 लाने ठाउँ 1000 लयो भनेदेखि त हामीले त त्यसै मार भयो नि त। गएको स्थानीय चुनावमा राम्रै काम गर्यो, यसपालिको चुनावमा के भन्नाले एक महिनादेखि अलिकति आचार संहिता लगाइदियो, त्यसले गर्दाखेरि अलिकति कम भएको छ कि जस्तो हामीले महसुस गरिरहेको छौँ। पहिला त अब लगभग भनौँ न हामी त दिनभरि रातभरि गरेर काम गरिन्थ्यो, यसपालि चाहिँ खास त्यति गरेको छैन। अब यस्तो छ, आचार संहिताले के गर्छ भन्दाखेरि अब ठुल्ठुलो झन्डाहरू राख्न नदिने, अब सानसानो बनेर छ, त्यही सानसानो लगभग 24-18 र 12-18 चाहिँ आचार संहिता मेरो के अरे विचारमा त्यतिमा लागेको छैन। अरू बाँकी लगभग 3 फिट बाई 4 फिटकोमा आचार संहिता लगाइदिएछ र 5 बाई 6 त्यसमा चाहिँ आचार संहिता लगाइदियो, त्यस अलिकति कमै जान्छ। अस्ति स्थानीयमा चाहिँ बरु अलिअलि गएको थियो क्याब टिचरहरू, तर अहिले भने चाहिँ अब सबै बाँड्छ, 1,00,000 रुपियाँ फाइन लाउँछ एउटा क्याब भयो नि भनेर एउटा पनि अर्डर दिनुभएको कसैले पनि। अनि अब यो सानो चाहिँ त गइहाल्छ भन्ने आशैले अब 10-20 हजार बनाइयो, तर यहाँ जहाँनिर 100 मात्रै गएर अब यो स्टक पऱ्यो, 5 वर्ष पाल्नुपर्छ, अब के गर्ने भन्ने चाहिँ अप्ठ्यारो भएको छ। र तैपनि 2-4 दिन टाइम छ, हेरौँ अब